Kasmarai. Kasmar Rai Kasmar Rai Atma Pusatyo Kita Kasmar Rito Kapan Maru Pantang Aku Sama Sama Kalian Tapi Tanda Rai Pusat Sama Jiska Eko Doi Ini Menurutnya Mo Mahat Lai Yuskis Ma Amadun Garsu Eko Das Marai Ini Kata Isi Pusatnya Sekali kau soal ini orang baik tu, orang tua tu begini. Orang ada yang tak mungkin lagi dengan. Kalau orang ada ini, Thomas baru tim Mario itu dah buka ini tu dah. Mari kita sambil lah. Langsung Alisa Pak itu stok datang dari Bina spesial tahun Bina Iwan kita bisa mau makan lain ya pasang dong lagi dari itu pasang dong lagi atau kota rumah pasang dong lagi mau tahu di penjualan yang berarti dulu ऐसे करी अर्थ अपर्ता होता सुविधा इलाकी सी मान लेते हैं बॉय मांस मार अपर्ता को मार आमिर को लेते और मारुंगे जाने हाथ पाल कर सुन और उसका बाता कंट्रोल कर चुके तो मजा आएगी मत कोई मारो पर जीना ही और मरी जान सुन Oh, sudah Barta Yukus Kertara Barta Tadu Yukus Kertara Puri Oh, saya tidak akan berbicara langsung Tadu Ji, Tuan Kuda Tuan Kuda mau sakit Waktu in sakin Lalu satu di bagi kawan kama Dan yang baik, Tadu Ibu Lalu ada Mata Suwas Kodunca Dan hasil bersama Sopono Tadi college zaman macam ni sebisa kalau pernah ini baik, mana rasmi boleh itu tak tali. Jika sama sendiri kerana bagi itu sesi pun juga baik. Kalau tu sebenarnya sama aku di mana pergi, dia kau ini kali ini pelajaran pembukaan atau konjur ini dikait pergi ke dalam. Insaf ini sama lagi dan tak sama lagi Nepal mah apa pun macam. Tak sama Nepal mah takut di mana ada cuma ini. Alat itu ini sudah sesi macam. Pencang pemerintah semisal dari Uni Baika Muha Hukum dan Batau Kandur Utama Bantika Kandur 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 Sama sama aku sambil ini nggak bisa hal istilah kamu paling lama dengan baik kamu ha pasti nanti dari pada rani dengan suku dengan baik dia kapan mau lagi hari hal dia pun kamu seperti dia kapan mau betul bangsa terus dari kita sama lagi nanti kita dia kapan mau betul baik kalau sama orang di seluruh island mau bomis pun baik kalau mana Biar dah pasangan cuy baru lagi orang lagi, biar dah pasangan nak iskati sama iskati, tapi ini pasangan dia jiwa kita sampai kata. Kita ini alam kita pak ma, kita kami di sana cek, kata sementara kita buat satu sama jor muncul, mau
मलाई भन्ने किताब चाहिँ एउटा यो नेपालमा सुरु युद्ध जुन चाहिँ नरसिंहका धामले संघर्ष र परिणामको वृत्तान्त भन्ने पुस्तक छ। हाम्रो लेखकले अर्जुन कुमार मुखर्जी र राईमा राईबाट लेखिएको पुस्तक छ। यो पुस्तक पठनीय छ, पाठकलाई हेरेर बनाइएको थियो भन्ने मलाई दिमाग छ। यसलाई जति पढ्दै गयो उति पढी पढाउँदा भए र मैले थोरै पढेको किताबहरू मलाई चाहिँ मन दिमाग पढ्न सुरु गरिसकिसकेपछि निरन्तर 3.5 घन्टा 4 घन्टा पढेर पढिसकाएको किताब मात्रै मनपर्छ। म यही प्रश्न हाम्रो सुनिता क्रियाजी यो पुस्तक किन पढे एउटा सचेत पाठक भएको आमाले यो पुस्तक चाहिँ किन पढ्ने त भन्ने विषयमा रक्तकुमार मान्दप्रति हाम्रो समाजमा विभिन्न खालको जिज्ञासाहरू पैदा भएको छ। त्यो जिज्ञासालाई त्यो पौतुल्यतालाई हामीले सचेतबाट पढ्ने मौका बुझ्ने मौका पाइरहेको अवस्था थिएन र केही हदसम्म पौतुल्यको गर्भभित्र रहेको रत्नकुमार मान्दको जीवनीलाई पाठक सामु पुर्याएर त्यो जिज्ञासालाई निराकरण गर्ने केही हदसम्म प्रयत्न गरेको माने यो किताब पढ्न आवश्यकता छ। नम्बरै नम्बर दुई पाठक दयाले पेज नम्बर 10 उल्लेख गर्नुभए जस्तै अहिलेको परिस्थितिमा जब रत्नकुमार बान्दा शातक प्राप्त भइसकेको 40 दिन 45 वर्षको पछि जाउँछ दाजी। म तपाईँलाई फेरि अर्को प्रश्न गरिरहेछु। तपाईँ कम्युनिस्ट आन्दोलनसँग नजिक हुनुहुन्छ, रत्नकुमार बान्दा तत्कालीन राज्य सभापतिको बुझाइलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ यो पुस्तकको आधारमा? रत्नकुमार बान्दाले जति बेला तत्कालीन राज्य व्यवस्थासँग फरक मत राखेर कम्युनिस्ट आन्दोलनमा होमिनु भयो, उहाँको सत्ताप्रति राज्य सत्ताप्रति हेर्ने दृष्टिकोण एकदमै धेरै सुस्पष्ट भएको म यस पुस्तकबाट प्राप्त गरेँ। राज्य सत्तालाई राज्य सत्ता कति कठोर हुन्छ र राज्य सत्ताले कतिसम्म दमन गर्छ र त्यसलाई निश्चित गर्नुको लागि क्रान्तिकारीहरूले कम्युनिस्टहरूले कति हदसम्मको त्यसलाई चुनौती दिँदै प्रयत्न गर्नुपर्छ भन्ने कुरा उल्लेख गर्दै उहाँले विभिन्न प्रयत्नहरू गर्नुभएको छ। जस्तै त्यही प्रयत्नमा यो एउटा सुरु युद्धको परिकल्पना उहाँले गर्नुभयो, बाथरेडका फोर्सहरू उहाँले तयार गर्नुभयो र त्यहाँका युवाहरूलाई सामाजिक विसङ्गति विकृतिको विरुद्धमा लड्दै सङ्गठित हुने क्रियाकलापहरू गर्नुभयो। यो उहाँको चाहिँ स्पष्ट र त्यति बेला दृष्टिकोण भनेर यो दृष्टिकोण पूर्ण थियो यो दृष्टिकोण अपूर्ण थियो। सुरु युद्धको विषयमा भन्यो भने सङ्गठन सञ्चालन गर्ने क्रममा यो राज्य सत्ता नै सञ्चालन गर्ने क्रममा पनि सामूहिक हुनुपर्छ र उत्तरदायित्व चाहिँ व्यक्तिगत हुनुपर्छ। सुरु युद्ध एकदमै धेरै यो देशलाई परिवर्तन गर्नका निम्ति र सरकारलाई रूपान्तरण गरेर कम्युनिस्ट आन्दोलनलाई स्थापित गर्नका निम्ति आवश्यकता भए तापनि उहाँले आफ्नो सङ्गठनमा आफ्नो पार्टीमा निर्णय गरेर सुरु युद्धको खारण गर्नु नभए उहाँले आफ्नै निर्णय र आफ्नै उत्तरदायित्वमा यो अगाडि बढाउनु भएको कारणले यो अधुरो रहेको जस्तो मलाई लाग्छ। यो पुस्तक पढ्नु अघि र पुस्तक पढिसकेपछि तपाईँले के भन्नुभयो? यो पुस्तक पढ्न अगाडि रत्नकुमार बान्दाको बारेमा मैले मौखिक रूपमा धेरै कुरा सुनेको थिएँ र उहाँ एउटा नेपालको राजनीतिको एउटा राजाको रूपमा मैले बुझेको थिएँ र रत्नकुमार बान्दाको विषय लुकेको थियो।
लुकाइएको थियो या लुकेको थिएन, यो बाहिर आउन सकिराखेको थिएन। हामी उहाँलाई धेरै जान्न खोजिराखेका थियौँ तर जान्ने अवसर पाइराखेका थिएनौँ। त्यसले गर्दाखेरि मैले यो पुस्तक पढिसकिसकेपछि एउटा राजनीतिमा सुविचार युक्त तरिकाले एकदमै इमान्दारपूर्ण तरिकाले समाज परिवर्तनको लागि मानिसले कुन हदसम्म आफूलाई तयारी गर्छ र आफूलाई त्यसमा लगनशीलताका साथ अगाडि दृढ सङ्कल्पका साथ अगाडि बढाउँछ र राजनीतिक घटनाक्रमले समाज सँगसँगै त्यहाँ ल्याउने विभिन्न खाले परिकल्पनाहरू पनि कस्ता हुन्छन्, त्यसले समाजलाई कसरी अगाडि बढाउँछ र समाज अगाडि बढाउने मान्छेहरूको असफलताले उहाँको परिवारमा कस्तो अवस्था सिर्जना हुन्छ, यी यावत कुराहरू चाहिँ एकदमै मिहिन तरिकाले यो पुस्तकमा प्रस्तुत गरिएको छ कि हामी समाज परिवर्तन गर्न लागिरहँदाखेरि हामीले विभिन्न खाले निर्णयहरू गर्नुपर्ने हुन्छ। यो पुस्तकले घरिघरि म राजनीतिमा अगाडि बढिरहँदाखेरि मलाई पनि के लाग्ने गर्छ भने मैले जे निर्णय गरिरहेको छु सही निर्णय गरिरहेको छु कि छुइनँ भनेर म घरिघरि दुविधामा पर्ने गर्छु। तर मलाई यो पुस्तक पढिसकिसकेपछि मलाई आत्मबल आउने काम भयो, मैले जे गरिराखेको छु मैले ठिक गरिराखेको छु भन्ने दृष्टिकोणमा पुर्याउन यो किताबले निकै ठुलो सहयोग गर्यो कि एउटा व्यक्तिगत आफ्नो इच्छा आकाङ्क्षा र व्यक्तिगत आफ्नो उन्नतिको लागि मात्रै सोच्ने भने सायद रत्नकुमार बान्तवा अहिले हाम्रै माझ हुनुहुन्थ्यो होला, उहाँको जीवन निकै उन्नत तरिकाले अगाडि बढिराखेको हुन्थ्यो होला यदि उहाँले स्विस गभर्मेन्टले दिएको जुन चाहिँ छात्रवृत्तिलाई उहाँले स्वीकार गरेर अगाडि बढ्नुभएको भए सायद कथा अर्कै हुन्थ्यो। तर उहाँले मैले बुझ्दाखेरि उहाँ अलिक कम्युनिस्ट विचारसँग ज्यादा आबद्ध भएर कम्युनिस्ट विचारलाई उहाँले बोकेर हिँड्दाखेरि चाहिँ वर्गीय दृष्टिकोणबाटै अगाडि बढेको देख्छु। तर म किताब पढिरहँदाखेरि उहाँ वर्गीय दृष्टिकोणबाट मात्र अगाडि बढिराख्नु भएको थियो कि उहाँ समग्रताको रूपमा अगाडि बढिरहनु भएको, वर्गीय दृष्टिकोणलाई उहाँले धनी र गरिबको रूपमा मात्रै बुझ्नु भएको थियो कि अन्य परिभाषा पनि उहाँले लिएर अगाडि बढ्नुभएको थियो भनेर मैले खोज्दै गर्दाखेरि चाहिँ उहाँले जुन हिसाबले पान्तव भाषामा गीत बनाएर जुन चाहिँ उहाँले गाउनुभएको छ, जनतालाई चाहिँ पान्तव गीतबाट उत्प्रेरित गर्नुभएको छ सङ्घर्षको लागि र त्यतिखेर जनता पान्तव भाषाप्रतिको उहाँको जुन चाहिँ आसक्तता कमानदेखि लिएर प्रयोगलाई हेर्दाखेरि उहाँ कहीँ न कहीँ वर्गीय दृष्टिकोणले धनी र गरिबको मात्रै दृष्टिकोण होइन, यो दृष्टिकोण भनेको समानताको दृष्टिकोण हो, समानताको दृष्टिकोण वर्गीय दृष्टिकोणभन्दा निकै फरक हुन्छ, फराकिलो हुन्छ, त्यसले गर्दा उहाँले फराकिलो लेभल नै बुझेर अगाडि बढ्नुभएको भन्ने म बुझ्दछु। तपाईँ भन्दाको बारेमा जुन पुस्तकमा चर्चा गरिएको छ यो के भन्दा अलिक फरक, जति बेला देशमा माओवादी जनयुद्ध सुरु भयो त्यो जनयुद्धको क्रममा माओवादीले रतनपुर बान्तवाको सम्मानार्थ अथवा सम्मानको लागि भनेर रक्त स्मृति ब्रिगेड स्थापना गरेको थियो। तपाईँ त्यो धारमा माओवादीसँग नजिक भएको हुनाले यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? यो एउटा चाहिँ रत्नकुमार प्रति तात्कालीन नेकपा माओवादीले सम्मान पनि गरेको हो, त्यति मात्रै नभएर कम्युनिस्ट आन्दोलनमा विभिन्न समयमा विभिन्न पात्रहरू विभिन्न भूगोलहरूले विभिन्न खालको महत्त्वपूर्ण भूमिका निर्वाह जो गर्नुभएको छ जो गरेका छन् ती महत्त्वपूर्ण पात्रहरूलाई दृष्टिकोणात्मक हिसाबले त्यो कम्युनिस्ट आन्दोलनमा निरन्तरता पनि हो भन्ने ढङ्गले मैले चाहिँ लिएको छु।
र त्यो सत्यता त्यही नै पनि हो कि रत्न कुमार कान्तामा मात्रै नभएर रत्न सपन स्मृति ब्रिगेड त्यस्तै विप्लव स्मृति ब्रिगेड त्यस्तै छिन्ताङ सुखानी स्मृति ब्रिगेड गरेर विभिन्न चारवटा ब्रिगेडहरू निर्माण भएको थियो। त्यसमा चाहिँ रत्न कुमार कान्तालाई नै कुनै पनि हिजो पार्टीमा आबद्ध नै तात्कालिक नेकपा माओवादीमा आबद्ध भएर साधक प्राप्त गर्नुभएको कमान्डरहरूलाई मात्रै नभएर नेपाली राजनीतिमा कम्युनिस्ट आन्दोलनको वर्गीय दृष्टिकोणलाई हेर्दाखेरि निहाल्दाखेरि रत्न कुमार कान्त चाहिँ वास्तवमै एउटा महान क्रान्तिकारी सहयोग भएको कारणले पनि उहाँको नाम चाहिँ रत्न सपन स्मृति ब्रिगेडको नाममा यो यसलाई अहिले हामी स्थितिलाई हेर्न सक्छौँ कि चाहिँ रत्न कुमार स्मृति ब्रिगेड स्थापना भयो तर उहाँहरूप्रतिको सम्मान भएन, त्यो हिसाबले यो रणनीति मात्र थियो भन्न सकिन्छ के छ भन्ने विचार? त्यो सकिँदैन कारण उहाँलाई त्यो रणनीति कसरी रत्न कुमार ब्रिगेड स्मृति रत्न स्मृति ब्रिगेड माओवादीले स्थापना गर्यो त्यो रणनीति मात्रै थियो कि अन्य कुरा पनि थियो यसमा? जस्तो अहिले चाहिँ सैनिकहरूप्रति भइरहेको व्यवस्थाको अवस्थालाई हेर्दाखेरि त्यो रणनीति मात्रै थियो कि भन्न खोजे अब मैले कसरी ठिक लाग्छ? अहिलेको ठ्याक्कै राजनैतिक पार्टीहरूको चरित्र र राजनैतिक पार्टीलाई नेतृत्व गर्ने पात्रहरूको उत्तमता वैचारिक विखण्डन र स्खलनतालाई हेर्दाखेरि चाहिँ त्यो रणनीति मात्रै हो भन्ने जस्तो देखिँदा पनि त्यो रणनीति चाहिँ होइन। किन यसको म एउटा मात्रै थोरै कारण दिन चाहन्छु, किन त्यति बेला होइन त्यो रणनीति मात्रै थिएन भन्दाखेरि चाहिँ जस्तै त्यति बेलाको आँधी बेरीमय जनयुद्धमा रत्न कुमार कान्तकै उमेरसम्मका रत्न कुमार कान्त 27 वर्षको उमेरमा सहयोग हुनुभएको छ। त्यही फेरि फेरिमा रत्न कुमारकै नेपालको विचार क्षमताहरू थुप्रै कमान्डरहरू पनि सहयोग हुनुभयो। उहाँहरूलाई पनि रणनीतिक हिसाबले हेर्ने हो भने उहाँहरूलाई मात्रै इङ्गित गर्दा पनि हुन्थ्यो, ब्रिगेडको नामहरू राख्दा पनि हुन्थ्यो। तर यो इतिहासको कम्युनिस्ट आन्दोलनको इतिहासको पक्षधरतालाई हेर्दाखेरि कम्युनिस्ट आन्दोलनको इतिहासमा जो हाम्रो सहयोगहरूले जुन खालको विशेष परिस्थितिमा विशेष भूमिका विशेष कमान्डिङ नेतृत्व विशेष गरी निर्वाह गर्नुभएको छ उहाँहरूलाई सम्मान गर्दै उहाँहरूलाई निरन्तरता दिने निरन्तर उहाँहरूको योगदानलाई क्रान्तिमा जोड्नको निम्ति बनाइएको यो एउटा त्यो कार्यनीति नै हो भनेर लिन पनि सकिन्छ। मैले त्यसरी लिइराखेको छु, हामीले त्यसरी लिइराखेको छौँ। अहिले पनि हाम्रो पार्टीमा पनि विप्लवले नेतृत्व गरिराख्नु भएको पार्टीमा पनि 12 सहयोगहरू भइसक्नु भयो, उहाँहरूलाई मात्रै स्मरण नगरेर 10 वर्षकै जनयुद्ध जबरजस्त अगाडि रत्न कुमार कान्त त्योभन्दा पनि अगाडि हरि नेपाल चन्द्रपुरीहरूलाई पनि सम्झना गर्दै उहाँहरूको मार्गदर्शनलाई चाहिँ अगाडि बढाउँदै हामी लगिरहेको अवस्था भएको हुनाले यो त्यति बेला तात्कालिक रणनीतिको रूपमा मात्रै लिन चाहिँ सकिँदैन। धन्यवाद। म तातुजी भेटिरह हुन चाहे तातुजीले अघि उठाउनु भएको एउटा कुरा रत्न कुमार कान्तमा आफ्नो वर्गीय दृष्टिकोणसँगसँगै समाधानमूलक एउटा दृष्टिकोण थियो भन्ने कुरा उहाँले पनि उठाउनु भएको छ। म यसलाई जोडेर एउटा प्रश्न गर्न चाहे रत्न कुमार कान्तमा राजनीतिले जसरी आन्दोलित भए त्यो आन्दोलनले समाजको परिदृश्यमा एउटा विविधता छपिकिएको हो वा राज्य सरकारले त्यो विविधता थपिएकोमा यसलाई इलिमिनेसन अथवा त्यसको हत्या गरेको यो विविधता थपिएको भन्ने त मान्न सकिन्छ, विविधता त थपिएकै हो होइन। राजनीतिमा एउटा सबैभन्दा महत्त्वपूर्ण घटनाको रूपमा म लिन्छु 35 सालको जुन चाहिँ एउटा घटना छ त्यो घटना मै पुस्तकमा अलिकति लेखक द्वयले यो 35 सालको घटना र 36 सालको जनमत सङ्ग्रहसँगको रिलेसन चाहिँ अलिकति के थियो भन्ने बारेमा मेरो मनमा चाहिँ जिज्ञासा उठेको थियो। किनभने 35 सालको घटना पछाडि नेपालमा एउटा सबैभन्दा महत्त्वपूर्ण राजनीतिक घटना घटेको थियो कि 36 सालको जनमत सङ्ग्रह भएको थियो।
त्यो 36 सालको जन्म सङ्ग्रह हुनमा चाहिँ यो घटनाले कति ठुलो भूमिका खेलेको थियो भन्ने विषयमा कहीँ न कहीँ बाहिर आएको भए निकै राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लागेको थियो। त्यसले गर्दा यो जुन उहाँले जुन हिसाबले एउटा मैले सबैभन्दा महत्त्वपूर्ण बुझेको हामी राजनीतिमा अगाडि बढ्न खोज्छौँ तर राजनीतिमा जति मेच्योर तरिकाले हामीले निर्णय गरेर अगाडि बढ्छौँ हामीभन्दा एकदमै ज्यादा मेच्योर तरिकाले रमन कुमार पान्तवा अगाडि बढेको देखिन्छ। उहाँको उमेरको हिसाबले त्यो निर्णय नहुनुपर्ने हो तैपनि उमेर जन्मे हिसाबले भए तापनि अथवा जे भए तापनि उहाँले एकदमै सुझबुझका साथ राजनीतिलाई रोजेको जस्तो देखिन्छ। त्यसले गर्दा यो घटनाले धेरै विविधतालाई थपेको छ र यो घटनाले उहाँको योगदानले मुलुकको परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको छ सँगसँगै। तर एउटा कुरा मैले यहाँ अलिकति पुस्तकमा मैले खोज्न खोजेको मैले यहाँ राख्नुपर्छ। मैले एउटा पुस्तकमा खोज्न खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ यो 28 सालको जुन झापा विद्रोह भयो झापा विद्रोह हुँदाखेरि मैले सुने अनुसार त्यो मैले लिखित त मैले पाएको छैन सुने अनुसार सुभाष लिम्बाङको बाबालाई जो व्यक्तिले मार्नु भएको थियो उहाँलाई चाहिँ एकदमै हिरो बनाएर त्यतिखेरको आन्दोलनमा चाहिँ एउटा प्रचार पनि बनाइएको थियो भन्ने सुनिन्छ होइन त्यो झापा विद्रोहमा। तर त्यो पछाडिको 35 साल पछाडिको एमालेको जुन चाहिँ मालेको विद्रोहमा धेरै कुराहरू लेखिएको छ अधिवेशन भएको छ धेरै कुराहरू लेखिएको छ त्यो अधिवेशनमा रत्नकुमार पान्तवाको बारेमा बहस छलफल भयो कि भएन उसको योगदानको बारेमा समीक्षा भयो कि भएन उहाँलाई एकदमै हिरोको रूपमा किन प्रस्तुत गरिएन मलाई त्यहाँ चाहिँ एकदमै खड्केको विषय छ। किनभने एउटा चाहिँ घरमा चाहिँ काम गर्न राखेको व्यक्तिले एउटा घर त्यो मालिकलाई मारेको घटनालाई चाहिँ निकै ठुलो कथा बनाएर त्यो आन्दोलनमा अगाडि बढाइएको कम्युनिस्ट आन्दोलनमा अगाडि बढाइएको भन्ने सुन्न पाइन्छ। तर आफ्नै पार्टीको केन्द्रीय सदस्यको जुन चाहिँ हत्या पछाडि त्यो पनि पार्टीकै कामको काम गर्ने जाने सिलसिलामा भएको हत्यालाई चाहिँ किन त्यो रूपमा प्रस्तुत गरिएन या प्रस्तुत गरिएको थियो हामीले बुझ्न सकेनौँ त्यो कुरा चाहिँ मलाई खड्केको छ। त्यसले गर्दा यो राजनीतिक रूपमा यसले विविधता दिएको छ भन्ने मलाई लाग्छ। मैले यो तपाईँले हत्याको सन्दर्भ चाहिँ मेरो माथि मैले हिज किन अघि मात्रै हाम्रो अध्ययन दाजु माननीय निर्णायकका सदस्यहरू भनी बनाउँदा यो कथा तपाईँले भन्नुभयो त्यो कथा मैले त्यो कथा स्टोरी पुरै सुन्न पाएको थिएँ। म यही कुरालाई जोड्दै जस्तो किन त्यो व्यक्तिलाई हिरो बनाइयो र रत्न परिवारलाई किन चाहिँ एउटा नायकत्व उहाँको नायकत्व गराएन भन्ने सन्दर्भसँगै जोडेर तपाईँ हिजो नेकपा एमालेमा हुँदाखेरि एउटा पहिचानको सवालमा स्पष्ट रूपले भनिदिनु अब तपाईँको विश्लेषणमा चाहिँ यसलाई यो गुणलाई हेर्नु के देखिन्छ होला त यो गुणलाई हेर्दाखेरि चाहिँ रत्नकुमार पान्तवाको जुन चाहिँ एउटा चाहिँ योग्यता क्षमता थियो र उहाँको जुन चाहिँ एउटा चाहिँ योगदान थियो त्यो योगदानलाई मूल्याङ्कन गर्न नसकेको जस्तो मलाई लाग्छ या त किन उहाँलाई अगाडि ल्याउन नसकेको हो भन्दाखेरि अलिअलि मलाई यहाँ खड्केको विषय चाहिँ अघि हाम्रो मित्रले भन्नुभएको कि यो सुरुङ युद्ध पार्टीको निर्णय थिएन र सुरुङ युद्ध हाम्रो गर्ने निर्णय नभएको कारणले गर्दा र पार्टीलाई जानकारी नभएको कारणले गर्दा जुन घटना त्यो घटना चाहिँ यो त्यतिखेरको अनुशासनमा चाहिँ एकदमै स्ट्रिक्ट अनुशासनमा चाहिँ यो अनुशासन पालना गरिएन कि भन्ने हिसाबले उहाँले बुझ्नुभयो कि त्यतिखेरको नेतृत्वले बुझ्नुभयो कि त्यसले गर्दाखेरि चाहिँ अनुशासनको दण्डकै हिसाबले चाहिँ उहाँले यसलाई चाहिँ नर्मलाइज गर्नुभयो कि भन्ने एउटा बुझाइ छ। तर त्यो बुझाइ त्यहाँसम्म राख्न सकिन्छ एउटा पाठकको रूपमा एउटा मैले चाहिँ त्यहाँसम्म राख्न सक्छु तर 46 सालको परिवर्तन पछाडि
उहाँहरूले गरेको योगदान, उहाँको परिवारले गरेको योगदान, उहाँले उहाँको परिवारले पाएको जुन चाहिँ दुःख कष्टहरूलाई चाहिँ व्यवस्था गरेर अगाडि बढ्दाखेरि उहाँको भाइ माइलाले जुन चाहिँ बोल्नु भएको छ, उहाँले अन्तिममा यो बुकको अन्तिममा एउटा कुरा राख्नु भएको छ, त्यो कुराले चाहिँ कहीँ न कहीँ निकै मानिसहरूको, मलाई लाग्छ म जस्तो मान्छेहरूको चाहिँ दिन हराम गर्छ जस्तो मलाई लाग्छ। उहाँले भन्नुभएको छ, हामी आदिवासी जनजाति भएर र यहाँका गरिब भएर पार्टीले हामीलाई व्यवस्था गरेको हो जस्तो मलाई लाग्छ भन्ने वर्ड यहाँ परेको छ। त्यो वर्डले चाहिँ निकै मान्छेहरूको चाहिँ मन छुन्छ। हामी राजनीति गर्दाखेरि एउटा दृष्टिकोण निर्माण गरेर अगाडि बढिरहँदाखेरि समाजलाई समानताको लागि अगाडि बढाउँछौँ, समाज परिवर्तन गर्छौँ, समाजमा न्याय हामी स्थापित गर्छौँ भन्ने दृष्टिकोण लिएर अगाडि बढिरहँदाखेरि चाहिँ यो जुन शब्द प्रयोग भएको छ, यो जुन चाहिँ भावना प्रस्तुत भएको छ, यसले चाहिँ नेपालको राजनीतिलाई अझै पनि चाहिँ मेजर बनाउनको लागि निकै सङ्घर्ष गर्नुपर्ने परिस्थिति देखिन्छ। धन्यवाद दाजुजी। म प्रश्न सुविधाजी लान चाहन्छु। अघि तपाईँले भन्नुभएको कुरा यो पार्टीको निर्णय धेरै दिन भन्ने कुरालाई दाजुजी नै भन्नुभयो। म यही सेयर गरेर एउटा प्रश्न जिज्ञासा तपाईँ काम गर्नु, यो पार्टीले निर्णय गरेको थिएन सम्भवतः हामीहरू निर्णयमा पुग्ने भनेर अनुमान गर्ने कुरा यही भयो, तर सालमा मारिनु भएको र मलाई वार्तामा मरेको करिब करिब 11 वर्षपछि पञ्चायती व्यवस्था राखेको छ र रत्नकुमार बाटा मारिएको 28 वर्षपछि करिब करिब 28 वर्ष राष्ट्रगण बनेको छ। यो हिसाबले समग्र पार्टीको जो नेतृत्व छ अथवा पार्टीको चाहिँ सोच छ, त्योभन्दा रत्नकुमार बाटाको सोच चाहिँ अग्रगामी थियो वा त्यो कुरालाई पार्टीले एजप्ट गर्न सकेन? मैले चाहिँ यो विषयलाई कसरी लिएको छु भने पार्टीको सोचहरूभन्दा पार्टीले लिन खोजेको पाटा पाएको पक्षहरूभन्दा पार्टीले लिन खोजेको बाटोहरूभन्दा गन्तव्यभन्दा रत्नकुमार मान्तवाको गन्तव्य चाहिँ त्यसलाई नै आधार बनाएर अलिकति अग्रगामी जस्तो पनि देखिने तत्कालीन उहाँको त्यो घटनाको पेरिफेरी र उहाँले गर्नुभएको गतिविधिलाई हेर्दा र पार्टीहरू अलिकति पार्टी र पात्रहरू कम्युनिस्ट आन्दोलनमा छलाङ मारेर जानुपर्ने अवस्थामा स्खलित हुँदै गइरहेको पो हो कि भन्ने कुरा चाहिँ चलिन्छ। मैले त्यही ढङ्गले खोजेँ यही प्रश्नमा उहाँले फेरि उठाउनु भएको कुरामा पार्टी जति बेला छलाङमा नपर्ने नेतृत्व स्थलित हुन्छ भन्ने सवाल गर्नु, यो करिब करिब तपाईँको राजनीतिमा छिल्लो व्यक्ति करिब करिब यसले मेरो खान्छ होला। तपाईँ आफू चाहिँ पार्टी स्थलित भएको देख्नुहुन्छ वा यो तपाईँको यो विषयमा मेरो दृष्टिकोण अलिक मैले यो पुस्तक पढ्दाखेरि चाहिँ अलिक फरक पाएँ। नेपालमा कम्युनिस्टहरूको विभिन्न विषयमा विभिन्न खाले छलफलहरू चाहिँ हुन्थ्यो, रणनीतिगत रूपमा छलफलहरू पनि भएको देखिन्छ। यसको स्थापना कालदेखि नै कसरी अगाडि बढ्ने भन्ने विषयमा बृहत् रूपमा छलफल भएको देखिन्छ र यो पुस्तकले मलाई सबैभन्दा राम्रो एउटा चाहिँ मेरो दृष्टिकोणलाई एकदमै सफा चप्पा दिने काम चाहिँ के गर्यो भन्दा झापा विद्रोह चाहिँ मेरो मनस्पाटलमा के थियो भन्दा मैले यसलाई धेरै रूपमा बुझ्न खोजिराखेको छ थिएन, बुझ्न खोजिरहेको थिएँ तर बुझ्न सकिराखेको थिएन। झापा विद्रोह चाहिँ एउटा जिल्ला कमिटीले मात्र कसरी अगाडि बढायो होइन, हिजोदेखि नै हामीले सुन्नु थियो झापा विद्रोह त जिल्ला कमिटीले मात्र अगाडि बढाएको होइन, नेपाल कम्युनिस्ट पार्टी त अलरेडी थियो तर झापाको जिल्ला कमिटीले मात्रै झापा विद्रोहलाई कसरी अगाडि बढाएर अगाडि बढ्यो र पोखेको रूपमा यो कसरी परिणत भयो भन्ने मेरो निकै ठुलो जिज्ञासा छ। त्यसमा यो पुस्तकले सबैभन्दा सबैको दृष्टिकोणलाई के क्लियर गरिदिन्छ जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ
विचारको बहसहरू विभिन्न तरिकाले अगाडि बढ्छन् र कुन बहसलाई कुन विचारलाई कसले कसरी पछ्याउँछ भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। त्यो झापा विद्रोहमा चाहिँ जुन चाहिँ यो नक्सलवादी आन्दोलन छ, जुन चाहिँ नक्सलवादी आन्दोलनले प्रेरित गर्यो, तर त्यही कोशी अञ्चलको नेताहरू चाहिँ नक्सलवादी नेताहरूलाई भेट्न जाँदाखेरि चाहिँ उहाँलाई चाहिँ उग्रवादी वामपन्थी लाग्यो, तर जिल्ला कमिटीको नेतृत्वहरूलाई चाहिँ त्यो सही दृष्टिकोण लाग्यो। अब त्यो सही दृष्टिकोण लागिसकिसकेपछि उहाँले झापा विद्रोहलाई अगाडि बढाउनु भयो। त्यही क्रममा के हो भन्दाखेरि चाहिँ अब रन्तकुमार मान्तवाजीलाई चाहिँ जुन चाहिँ होची मिन्नको जुन चाहिँ छ सुरुङ युद्धलाई को विचारबाट उहाँ प्रभावित हुनुभयो। उहाँ त्यो विचारलाई लिएर अगाडि बढ्न चाहनुहुन्थ्यो, तर त्यो विचारलाई लिएर अगाडि बढ्ने उहाँले प्रयास गर्दा गर्दै उहाँ असफल हुनुभयो, उहाँको हत्या भयो। तर त्यो विचारलाई उहाँले चाहिँ एकदमै दलिलो तरिकाले बोकेर हुनुभएको जस्तो मलाई लाग्छ कि उहाँले चाहिँ रेडिस त्यो बालकहरूको पनि एउटा चाहिँ उयो बनाउनु भएको छ होइन। त्यसले गर्दाखेरि उहाँ त्योप्रति चाहिँ एकदमै दत्तचित्त भएर त्यो विचारप्रति चाहिँ उहाँ एकदमै सन्तुष्ट भएर त्यो विचारलाई नै बोकेर अगाडि बढ्छु भन्ने हिसाबले लागेको देखिन्छ, तर पार्टी त्यहाँ पुगिसकेको अवस्था देखिँदैन। त्यसले गर्दाखेरि पार्टीभन्दा अगाडि उहाँ एक स्टेप अगाडि हो भन्ने देखिन्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ उहाँले जुन विचारलाई लिएर अगाडि बढ्नु भएको थियो त्यो विचार त फेरि त 52 सालमा पनि बोकेर अगाडि बढे, भनेपछि उहाँले लिएको विचार त ठिक थिएन सर। त्यो विचारलाई उहाँले पूर्ण रूपमा प्रयोग गर्नु पाउनु भएको भएको भए त त्यो विचार निकै अगाडि आउँथ्यो होला होइन। माओवादीले पनि सुरुङ युद्ध त लडेकै हो, सुरुङ बनाएकै हो पश्चिममा, पूर्वमा भलाइ बनाएन, तर पश्चिममा त सुरुङहरू त बनाएर सुरुङ युद्ध गर्छौँ भनेर उहाँले अगाडि बढेकै हो। भनेपछि त्यो सुरुङ युद्धको सुरुवात चाहिँ रत्नकुमार मान्तवाजीले गर्नुभयो, त्यो भएको कारणले गर्दा उहाँले ब्रिगेड पनि उहाँको नाममा राख्नुभयो, त्यो इतिहासलाई उहाँहरूले चाहिँ एउटा चाहिँ सम्मान गरेको देखिन्छ। त्यसले गर्दाखेरि यो जुन विषय अगाडि बढिराखेको छ, उहाँ जुन एक स्टेपले अगाडि बढ्नु भएको थियो त्यसमा चाहिँ म उहाँ सुपर एकदमै सही तरिकाले अगाडि बढ्न खोजिराख्नु भएको थियो। त्यो भाइ प्रारम्भिक कालमै त्यो अन्त्य भयो भन्ने मलाई लाग्छ। पन्तावाको सहकर्मी पन्तावाको बहिनी त्यो पन्तावाको रत्नकुमार मान्तवालाई त्यसको नाम नारी उहाँको बहिनी पकडन गरिएको छ नेतालाई, जसलाई प्रशासनले पकडन गरिसकेपछि उहाँको त्यो व्याख्या गरेर छोरा व्याख्या गरेको छ, छातीमा पेटले पुछेर रत्नकुमार नेतृत्व मानेर व्याख्या गरिएको छ। यो 75 घटना 35 घटना तपाईँ गणतन्त्र प्राप्तिपछि जेल पढ्नु भएको 3 वर्ष फरक के होला? यो तपाईँले पढ्नु भयो एकपालाको एकपालाति गरिएको जुन खाले व्यवहार र तपाईँको प्रति गरिएको एउटा धेरै इन्ट्रेस्टिङ त्यो समय चाहिँ त्यतिखेरको तत्कालीन राज्य सरकार चाहिँ सामन्तवादी चरित्रको थियो। मलाई पक्राउ पर्दाखेरि मैले पक्क सामान पक्राउ गरेको म गिरफ्तारी भइसक सक्दा नसक्दाखेरिको राज्य सरकारको चरित्र चाहिँ प्रतिक्रिया भएको जस्तो देखिन्छ। तर यसको हामी गिरफ्तारी हुने क्रान्तिकारीहरूमाथि गर्ने यिनीहरूको व्यवहार फरक फरक भए पनि सारा त एउटै हो। देवकालालाई पक्राउ पर्दाखेरि यातना शारीरिक यातना दिएर एकदमै धेरै उहाँको बुवालाई पनि पक्रेर लिएर शारीरिक यातना दिएर बहिनीहरू लिएको देखिन्छ। मलाई पक्राउ पर्दाखेरि चाहिँ त्यो बिल्कुल फरक थियो होइन। मलाई चाहिँ शारीरिक यातना नदिएर मानसिक यातना दिने, उहाँहरूलाई चाहिँ पक्रेर लाँदाखेरि हत्कडी लगाएर सबै जनताको छेउमा चाहिँ जनताले देख्ने गरी स्पोर्टमा त्यसरी चाहिँ पक्रेर लगाएको थियो भने मलाई पक्रेर ल्याउँदाखेरि चाहिँ कालो चस्मा त्यो पनि भित्रपट्टि कालो टेप लगाएको चस्मा लगाइदिएर जनतासँग लुकाएर सञ्चारकर्मीहरूसँग मानव अधिकारवादीहरूसँग लुकाइएको थियो। तर त्यसको उद्देश्य भनेको एउटै थियो कि हामीलाई क्रान्तिकारी धारबाट हामीलाई चाहिँ लखेट्नु थियो। र देवकोलालाई
गिरफ्तारी गरेको बेला देवकलालाई घुँडा टेकाउनको निम्ति देवकलाबाट चाहिँ पार्टीको गोपनीयताहरू बाहिर ल्याउनको निम्ति उहाँको बाबुलाई पनि पक्रेर लगेर हिरासतमा चाहिँ तखनान गाली गर्दै गाली क्रस गर्दै निर्ममतापूर्वक याचना गरे दिएको देखिन्छ भने मलाई गिरफ्तारी गरेको बेला चाहिँ मलाई जन्म दिनुहुने आमालाई लिएर मेरो विरुद्धमा प्रशासनले कागज गरेर त्यहाँ चाहिँ निरक्षर आमालाई हस्ताक्षर गर्न लगाइएको थियो होइन. उद्देश्य एउटै भए पनि तर हामी माथि गरिने उहाँहरूको उनीहरूको व्यवहार चाहिँ फरक फरक थियो र हामी गिरफ्तारी पर्दाखेरि उत्तिखेर उहाँहरू गिरफ्तारी पर्नुभएको बेला सबै गिरफ्तारी पर्ने पात्रहरूलाई यातना दिएको थियो तर हामी गिरफ्तारी पर्दाखेरि चाहिँ फरक फरक व्यवहार गरेको थियो. मलाई मानसिक यातना, अर्को साथीहरूलाई शारीरिक यातना होइन. कसैलाई चाहिँ भेटघाट गर्न आफन्तहरू मानव अधिकार कर्मीहरू मानव अधिकारवादी साथीहरूसँग पनि दिने, हामीलाई चाहिँ त्यो पनि नदिने होइन. कसैलाई चाहिँ पारिवारिक भेटघाट गर्न दिने तर हामीलाई चाहिँ नदिने, यस्तो फरक फरक खालको व्यवहार गरिए तापनि त्यसको उद्देश्य भनेको मैले तिनपट्टि दोहोऱ्याइसकेँ. हामी क्रान्तिकारीहरूलाई चाहिँ पार्टीको गोपनीयता बाहिर ल्याउनको निम्ति दिने दबाब र क्रान्तिकारी पार्टीबाट पलायन हुन लगाउनको निम्ति गरिने एउटा क्रियाकलापको रूपमा जस्तो यो पुष्पा भण्डार नेपालमा सुरु युद्ध सङ्घर्ष र बलिदानको मुद्दा लेखिएको छ. कतिपय क्रिटिक्स गर्ने साथीहरूले नेपालमा नभएकै सुरु युद्ध भनेर राखे भनेर चाहिँ पनि क्रिटिक्स गरिरहेको छ. त्यसलाई कसरी यो अहिले 40-45 वर्षको बिचमा नेपालको समाज सामाजिक ढङ्गले, राजनैतिक ढङ्गले र त्यो आर्थिक ढङ्गले एकदमै खिजोरिएको अवस्थामा विभिन्न प्रतिक्रिया दिनु त्यो ठुलो कुरा होइन. तर मलाई लाग्ने एक्ज्याक्ट चाहिँ यो सुरुको नामाङ्कनको विषयमा यो एकदम ठिक छ. यसको म दुईवटा कारण म पेस गर्न चाहन्छु. रत्नकुमार पन्तले राजु दाईले भन्नुभयो जस्तै पार्टीभन्दा अगाडि गरेर अगाडि छलाङ मारेर भियतनामको क्रान्तिमा होचिमिन्हको अनुसरण गर्दै उहाँले जुन सुरुङ युद्धको परिकल्पना गर्नुभयो र त्यो परिकल्पना मात्रै नभएर उहाँले प्रयोग गर्नुभयो त्यो प्रयोग चाहिँ सही छ, त्यो उपयोग चाहिँ सत्य छ, त्यो उपयोग चाहिँ एकदम धेरै छ, वैज्ञानिक छ भन्ने कुरा त अहिले आएर हमासहरूले पुष्टि गरिसक्यो नि त, गरे नि त. नेपाली राष्ट्र पनि यहाँको राष्ट्रहरूप्रति राष्ट्रिय स्वाधीनताप्रति हमला भइरहेको अवस्थामा हामी प्राविधिक क्षेत्रमा पछाडि परिरहेको अवस्थामा हाम्रो व्यवस्थाले चाहिँ जनताहरूलाई चाहिँ विदेशमा लगिदिइरहेको अवस्थामा हामीले हाम्रो राष्ट्र जोगाउनको निम्ति, हाम्रो राष्ट्रियता जोगाउनको निम्ति, हाम्रो राष्ट्रहरूलाई एकताबद्ध गर्नको निम्ति, राष्ट्र स्वाधीनताको रक्षा गर्नको निम्ति हामीले वैदेशिक शक्तिहरूसँग, प्रतिक्रियावादीहरूसँग, दलालहरूसँग लड्ने क्रममा सुरु युद्धको प्रयोग नहुन सक्छ, गर्नै सकिँदैन भन्ने होइन. यो प्रयोग गर्न सकिन्छ, तथापि प्रतिक्रियावादीको कित्तामा रहनेहरूले यो हुन सक्दैन त भनिहाल्छ नि. यो ठुलो कुरा होइन, यो प्रतिक्रियावादीहरूले बोल्ने कुरा हो. यो चाहिँ दलालहरूले, विदेशी दलालको एजेन्टहरूले बोल्ने कुरा हो. यो चाहिँ रकको एजेन्टहरूले बोल्ने कुरा हो. यो चाहिँ सियाजेको एजेन्टहरूले बोल्ने कुरा हो. उसको मालिकले बोलेको हो. त्यसो भएको कारणले म आफ्नो व्यक्तिगत हिसाबमा सुरुङ युद्धको परिकल्पना गर्ने, सुरुङ युद्धको अभ्यास गर्ने रत्नकुमार पन्तलाई चाहिँ म एकपल्ट सलाम गर्न चाहन्छु. र यो कालान्तरमा गएर यो सुरुङ युद्ध नेपालमा, नेपालको लागि अथवा विश्वमा कुनै पनि देशको लागि यो चाहिँ एकदमै धेरै उपयोगी हुनेछ भन्ने चाहिँ मलाई व्यक्तिगत हिसाबमा लागेको छ. म दाजु दिदीहरू दाजु हामी यो करिब करिब माथि माथि प्रश्न म अघि दाजुजीले थोरै कुरा पनि भएको थियो.
एउटा सन्दर्भ राखेर गतमा मान्दा तपाईँ तपाईँको मान्दा जो पछिल्लो समयसम्म अन्तर्राष्ट्रिय तत्वको रूपमा उपस्थित हुनुभयो र उहाँले नागरिकता मिल्न पाउनुभएर हामी जिल्लाबाट अहिले धनगुडामा हुनुहुन्छ। उहाँको छोरी प्रेमकला राई यहाँ उपस्थित हुनुहुन्छ। म उहाँलाई परिचय गराउन चाहन्छु उपस्थित भयो उचित दिनुभयो प्रेमकालाजी। मान्दाको अपेक्षा त्यसलाई मैले चाहिँ जोड्न चाहिँ अलिक त्यो कुरा सामान्य प्रयोग त्यो पुस्तकको अन्तिम अन्तिमतिर कमदेवन दाईले भन्नुभएको थियो। कमदेवन दाईको भाषण छ, उहाँ त्यति बेला तत्कालीन रातो झन्डा पूर्वी रातो झन्डामा नेतृत्व गर्नुहुन्थ्यो। त्यही चाहिँ एक नेकपा नेपाल पिपल्स पार्टी हुँदै फुटेका एउटा समूह त्यसको नेतृत्व गर्नुहुन्थ्यो। उहाँको यहाँ थोरै प्रश्न छ, म त्यो प्रश्न पढेर तपाईँ कमदेव दाईको प्रश्न सानै उमेरमा उसले जे गरे देश र जनताका लागि सबै गरे, तर उनी मूर्ति भए। मूर्ति बन्नु वर्षमा एकपटक खाता उठे बस उनी बाँचेको भए त्यसलाई राम्रै फाइदा हुने थियो भनेर कम्पेयर गर्ने भन्नुहुन्छ। यस्तै हामीले यतापट्टि लिएर है हेऱ्यौँ भने बमदेवानको हत्यापछि बाताबाको हत्यापछि रतनभर बाताको परिवारले जे भोग्नुभयो त्यो दुःख कष्टलाई हामीले हेऱ्यौँ भने यो मूर्ति हुनु चाहिँ उन्मुक्ति हो अथवा कसरी देखाएर थियो। अब यो मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि चाहिँ राजनीतिमा अगाडि बढ्नु, समाज परिवर्तनको लागि अगाडि बढ्छु भन्ने कुराहरूले व्यक्तिगत रूपमा त्यसले के फाइदा गर्यो के बेफाइदा गर्यो भन्ने हिसाबले सोच्ने हो कि समाजलाई त्यसले के फाइदा गर्यो बेफाइदा गर्यो भन्ने हिसाबले सोच्दाखेरि चाहिँ रत्नकुमार बान्तवाजीले जुन हिसाबले समाजलाई परिवर्तनको लागि योगदान पुर्याउनु भएको छ त्यो सबैभन्दा महत्त्वपूर्ण योगदान छ। त्यो समाजले सम्झिनुपर्छ, समाजले उहाँलाई पे ब्याक गर्नुपर्छ भन्ने कुरा चाहिँ सही हो, तर त्यो नभएको देखिन्छ। उहाँ मलाई लाग्छ उहाँ जीवित हुनुभएको भए उहाँले मुलुकलाई निकै राम्रो बाटोमा लैजानको लागि अझ उहाँको ठुलो योगदान हुन्थ्यो होला। उहाँको जुन चाहिँ एउटा चाहिँ योग्यता क्षमताको कुरा गर्दाखेरि चाहिँ म निकै ठुलो योग्यता क्षमता बोकेको मान्छे पाउँछु होइन, हामी त्यो हिसाबले धेरै थोरै मान्छे मध्येमा उहाँ पर्नुहुन्छ। उहाँको चाहिँ यो हिसाबले धेरै कुरालाई हेर्दाखेरि त्यसले गर्दा अब व्यक्तिगत रूपमा उहाँको परिवारले जुन चाहिँ एउटा चाहिँ दुःख कष्ट भोग्नु पऱ्यो उहाँको कारणले गर्दाखेरि त्यो पराकम्पनको कारणले गर्दाखेरि चाहिँ झन्साल उहाँको परिवारलाई चाहिँ चोट पुगेको देखिन्छ, उहाँको परिवार चाहिँ निकै ठुलो तहस नहस भएको पनि देखिन्छ। त्यो तहस नहसलाई चाहिँ पार्टीले हेर्नु पर्थ्यो त्यतिखेर, त्यो पार्टीले किन हेर्न सकेन भन्ने कुरा चाहिँ अहिले पनि नेपालको राजनीतिमा चाहिँ त्यतिखेरैदेखि नै नातावाद कृपावाद फेभरेटिजमको कुराहरू चाहिँ छिरेको थियो कि भन्ने मलाई भान पनि हुन्छ, सायद नहुन पनि सक्छ तर त्यसले घर गरेको पनि हुनसक्छ जस्तो मलाई लाग्छ। र यो रत्नकुमार बान्तवाको तर योगदानलाई मैले साँच्चैकै नै हेर्ने हो भने उहाँले मूर्ति हुनुभयो, उहाँलाई हामीले सम्मान गर्छौँ, सबै नेपालीले उहाँलाई सम्मान गर्छ, तर उहाँको योगदान सबैभन्दा ठुलो महत्त्वपूर्ण छ। त्यो योगदान जान्नको लागि पनि यो नेपालमा सुरुङ युद्ध पढ्नुपर्छ र यो सुरुङ युद्ध जुन चाहिँ लेखकद्वय अर्जुन कुमार उप्रेती र जसकुमार राईज्यूले जुन हिसाबले लेख्नु भएको छ मैले यो 11 अध्यायमा लेख्नु भएको छ, उहाँहरूले एकदमै कम्युनिस्टको पनि सारांश प्रस्तुत गर्नुभएको छ, त्यसपछि चाहिँ नक्सलवादी आन्दोलनलाई पनि चाहिँ सारांश रूपमा एकदमै राम्रो तरिकाले प्रस्तुत गर्नुभएको छ, सँगसँगै सुलुङ युद्ध भियतनामको सुलुङ युद्धलाई पनि एकदमै राम्रो तरिकाले प्रस्तुत गरिदिनु भएको छ र उहाँको जीवन सङ्घर्ष सबैभन्दा महत्त्वपूर्ण देखिन्छ। अझ एउटा व्यक्तिले त्यत्रो ठुलो सङ्घर्ष गर्दा गर्दै पनि आफ्नो जीवन र आफ्नो परिवारलाई भन्दा ज्यादा महत्त्व समाजलाई दिएको देखिन्छ, त्यो सबैभन्दा सुन्दर पक्ष यहाँ देखिन्छ।
मान्छे जो भयो त्यो निर्णयमा पुग्न सक्दैन, मान्छे अझै पनि सेल्फिस हुन्छ भन्नुहुन्छ, मान्छे अझै पनि ग्रिडी हुन्छ भन्ने भन्नुहुन्छ। यदि त्यो विषयमा उहाँ लाग्नु भएको भए चाहिँ उहाँको कहानी फरक पर्थ्यो भनेर मैले अघि नै पनि भनिसकेँ। त्यसले गर्दा उहाँले त्यत्रो दुःख सङ्घर्ष हुँदाखेरि पनि उहाँले जहिले पनि समाजलाई हेर्नु भएको छ, देशलाई हेर्नु भएको छ, अन्य जनतालाई हेर्नु भएको छ। यो प्रेरणा चाहिँ हामी सबैले लिनुपर्छ जस्तो मलाई लाग्छ। होइन, हामी जस्तोसुकै सङ्घर्षमा हुँदाखेरि पनि हामी समाज परिवर्तनको लागि, समाजको लागि, जनताको लागि जुन एउटा दृढ सङ्कल्पका साथ हामी लाग्ने उद्घोष गर्छौँ, त्यो उद्घोष गर्नका लागि यो पुस्तक सबैभन्दा महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। र अझ म यो अन्तिममा अब यहाँले अन्तिम भनिदिनु भयो, मैले यहाँको उत्तरलाई जस्टिफाई गर्न सकेँ या सकिनँ, तर मैले विशेष चाहिँ म लेखकद्वयलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु कि समाजमा विभिन्न व्यक्तिहरूले विभिन्न खाले योगदानहरू पुर्याइराखेका हुन्छन्, कुनै योगदानहरू बाहिर आएका हुन्छन्, कुनै योगदानहरू बाहिर नआइराखेका हुन्छन्। एउटा गुमनाम भएको योगदानलाई जुन हिसाबले वर्षौँसम्म बाँच्ने गरी नेपाली जनताहरू जो चाहिँ छन् राजनीतिप्रति चाहिँ दत्तचित्त भएर लाग्नको लागि, प्रेरणा दिनको लागि र एउटा कर्म गर्यो भने फल पाइन्छ, कुनै न कुनै दिन फल पाइन्छ भन्ने जुन चाहिँ एउटा भनाइ छ त्यसलाई सार्थक बनाउनको लागि पनि उहाँले जुन किताब निकाल्नु भएको छ उहाँहरूप्रति म हार्दिक कृतज्ञता र आभार प्रकट गर्न चाहन्छु, धन्यवाद प्रकट गर्न चाहन्छु। मलाई यहाँ दुईवटा विषयवस्तु राख्न मन लागेको छ। एउटा विषयवस्तु भनेको जो लेखक दश कुमार राई र अर्जुन खुप्रेले हुनुहुन्छ उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो विशेष धन्यवाद के को लागि दिन चाहन्छु भने रत्नकुमार कामदारको विषयमा अहिले थुप्रै भ्रमहरू फैलिँदै गइरहेको अवस्था थियो, होइन? उपल एउटा जाति भएको कारणले एउटा चाहिँ राजनीतिक दल पार्टीमा आस्था राखेकै कारणले रत्नकुमार बान्ताको विचारलाई चाहिँ यो वा त्यो नाममा एकदमै धेरै सङ्कुचित बनाएर सानो एउटा अँध्यारो कुनामा फर्क्याउने जस्तो परिस्थिति बन्दै गइरहेको थियो। र नयाँ पुस्ताले रत्नकुमार बान्ताको योगदान के हो त को हुँदैन रत्नकुमार बान्ता भन्ने कुरा बुझ्ने मौका पाइरहेको थिएन। त्यो सरल भाषा शैली र थोरै शब्दहरूमा बुझाउने प्रयत्न गरेर उहाँहरूले ल्याउनु भएको छ। एकदम लेखकद्वयलाई चाहिँ यो ल्याउनु नै उहाँहरूको ठुलो योगदान हो। यहाँ चाहिँ लेखकले यहाँ पुर्याएन उहाँ पुर्याएन यस्तो भन्नुपर्थ्यो भनेर टिप्पणी गरिराख्नुभन्दा पनि उहाँहरूलाई धन्यवाद दिनु नै सबैभन्दा महानता जस्तो मलाई लाग्छ। अर्को विषय चाहिँ के हो भने रत्नकुमार बान्ताको जीवन पढिसके पछाडि अहिले राजनीतिप्रति वितृष्ण भएको युवाहरूलाई पनि आफ्नो देशप्रति आफ्नो समाजप्रति एक खालको मोह जाग्ने र उत्साहित हुने प्रेरणा पनि यसले दिएको छ। र अब भावी दिनमा चाहिँ रत्नकुमार बान्ता शहीद भइसके पछाडि उहाँले लिनुभएको सपनाहरूलाई साकार तुलाउनको निम्ति हामी निराश हुने कि नयाँ विकल्पहरू खोज्ने त भन्ने एउटा विकल्प खोज्नको लागि यो पुस्तकले चाहिँ निर्देशन दिएको छ। यति भन्दै मेरो धन्यवाद सुन्दाजी र दाजुजी। यो धेरै समय हामीले 45 मिनट गर्ने भनेको 15 मिनट अगाडि गएर 1 घन्टाको कार्यक्रम हुनुभयो। तपाईँहरूको समय 15 मिनट बढी समय लिएकोमा क्षमा प्रार्थी छु। हामी सबैजना परिवार छौँ, क्षमा प्रार्थी लाग्छौँ। र यो पुस्तकर्ता अब भाग लिनुभएको दाजु लिपुजी र सुनिता किरणी सिंहलाई हार्दिक धन्यवाद दिनुभयो। तपाईँहरूले कहाँ सक्नुहुन्छ म जसमा राई र अर्जुन खेतीलाई छोटो केही भए छैन भने यसलाई हामी यहीँ सक्नेछौँ। केही छ हामी तस्बिर मात्र लिइरहेका छौँ अहिले। यो अघि नै हामीले सेसन सुनिसकेका थियौँ, तपाईँहरूको पनि जिज्ञासा नभएको हुनाले यो सेसन धेरै कुरा आइसकेको छ। हामी दुवैजना
अलिकति के भन्न चाहन्छु भने उहाँले पनि के गर्नुहुन्छ तर म छोटो दुईवटा कुरा हुन्छ। जुन बेला हामीले यो पुस्तकको लागि सोच्यौँ, खास पुस्तकको लागि सोचेका थियौँ, हामी दुवैजना गएर त्यो ठाउँमा अनुसन्धान गर्ने, केही भेटिन्छ भन्ने लिएर आउने, त्यही सम्बन्धमा हामी दुवैजना एकाकार भयौँ। तब हामी सप्तकोशी एफएमदेखि सबै कार्यक्रम सुरु गरेका थियौँ 2057 सालदेखि 56-57 सालदेखि हामी सँगै छौँ प्रेतजी र म। र त्यो बेला के भयो भन्नुहुन्छ भने हामीले अनुसन्धान गर्ने इलाम जाने भनेर भन्यौँ। र अनुसन्धान गर्दा के भने हामी रत्नकुमार पाण्डव मात्रै भनेर छिरेका थियौँ। त्यहाँ छिर्दा के देख्यो भने रत्नकुमार पाण्डव मात्रै मारिएका थिएन, रत्नकुमार पाण्डवभन्दा अघि निमा शेर्पा मारिएका थिए, अनि त्योभन्दा अघि बम पाण्डवा मारिनु भएको थियो। त्यसपछि दुवैजनालाई हामीले भेट्यौँ अनि अनुसन्धानको कुरा खुल्दै खुल्दै जाँदाखेरि हामीले यो त बाहिर निकाल्नै पर्छ, एउटा डकुमेन्ट्री ग्रुपमा सेक्रिफाइस नेपोटाइज भनेर डकुमेन्ट्रीको रूपमा हामी प्रस्तुत गऱ्यौँ। हामी दुवैजना सँगै थियौँ र त्यसपछि अहिले यो पुस्तक बजारमा आएको छ, तपाईँहरूको हातमा आएको छ। यो आउनुको पनि धेरै लामो छ किनभने हामीले प्रकाशनको लागि धेरै ठाउँमा कुद्यौँ, केही प्रकाशनहरूले राखेर 3 वर्षसम्म राखिदियौँ, अझै छिट्टै आउनुपर्ने हो। अनि 3 वर्षपछि मात्रै हामीले मञ्जरी प्रकाशनसँग भेट्यौँ र मञ्जरी प्रकाशनले प्रकाशन गरेर यहाँसम्म आइपुगेको छ यहाँ भागमा। र यसको लागि यहाँले पढेर हामीलाई प्रतिक्रिया दिने होला, राम्रो लाग्यो भने सबैलाई भनिदिनु होला, होइन नराम्रो लाग्यो भने त हामीलाई मात्रै भन्नु होला। अब यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यहाँ रद्दीको लागि सक्यो छटपटी भइसक्यो मैले थाहा पाएँ, क्षमा चाहन्छु। र छुट गरीमा अगाडि बढाइहाल्नु केही कुरा राखेर भन्न चाहन्छु। सर्वप्रथम बम दाईप्रति हार्दिक नमन। दाईको स्वरले साथ दिएन, यो किताबमा भएको दृश्य दाईको आँखा अगाडि जसरी छ, बम बान्धवा रत्नकुमार बान्धवालाई धारणा ल्याएर पढ्ने वातावरण बनाउनेदेखि यो मुभमेन्टमा दाई जीवित पात्र यही हुनुहुन्छ। मोहन बान्धवा जो रत्नकुमारको माइला भाइ हुनुहुन्थ्यो, सुरु खन्ने मुख्य भूमिका निर्वाह गर्ने मोहन बान्धवा उहाँको छोरी यही हुनुहुन्छ। म मोहन दाई र छोरीप्रति हार्दिक नमन गर्न चाहन्छु। मेरो आदरणीय गुरु रङ्गनी उमालेसँग मेरो अगाडि हुनुहुन्छ, गुरुको देव म अहिले यहाँ छु, म सर्वप्रति नमन गर्न चाहन्छु। आदरणीय दिदी कुन्ता शर्मा जसको पोथी बास्नुभन्न भन्ने कविता पढेको मान्छे मैले दिदीसँग धेरै लामो सङ्गत गर्न पाएँ, अगाडि लेखिरहेको छु, म नमन गर्न चाहन्छु। नरप्रसाद दाई हाम्रो कार्यस्थितकै धराको थुप्रै आदरणीय मान्यजनहरू, पत्रकार साथीहरू, यहाँको सामाजिक व्यक्तित्वहरू, राजनीतिक कर्मीहरू सबैजनालाई म हाम्रो लेखक दैनिक तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँले दिनुभएको यो समय र सम्मानप्रति एकदम कृतज्ञ छौँ हामी दुवैजना। जसले धेरै कुरा भन्नुभयो, हाम्रो सुरुवात डकुमेन्ट्री निर्माणबाट भयो, तर त्यहाँ भइसकेपछि यो घटनाले, यो परिदृश्यले हामीलाई तान्यो र हामीले सल्लाह गऱ्यौँ यसको 2 प्रोडक्ट बनाऊ। डकुमेन्ट्रीमा सबै कुरा हटाउन सकिँदैन, म हटाएको कुराहरूलाई कहाँ बोक्दैन। यो एउटा जिउँदो इतिहास जब समयको लामो अन्तरालमा यो हराएर जान्छ। हामीले यो किताब लेख्दाखेरिसम्म रत्नकुमार बान्धवालाई राज्यले सही पनि घोषणा गरेको थियो, आजभन्दा 6 वर्ष अगाडि हामीले यो किताब लेख्यौँ। तर विभिन्न अघि जसले भन्नु प्रकाशनले कहिले चाहिँ फर्काइदिनु, कहिले त्यो बिचमा चाहिँ राजनीतिक उतार चढाव आउने, र हामीले त्यो परिस्थितिको बावजुद यो 80 सालको मागमा यसलाई प्रकाशन गर्न सक्नु भयो, र भर्खर मात्र यो बजारमा रिलिज भएको छ। र हामीले भोलि यसो विमोचन कार्यक्रमहरू निजहरीमा राखेको छौँ र म यहाँहरूलाई हार्दिक निमन्त्रणा पनि गर्दछु। अलिकति घटनाको पृष्ठभूमि, यो अघि पनि हाम्रो विश्लेषण गएर भनेको रत्नकुमार बान्धवाप्रति अहिले पनि भ्रम छ, धेरै मान्छेहरूमा भ्रम छ, त्यसलाई चेत्ने एउटा सानो प्रयास पुस्तकले गर्छ भन्ने हामीलाई विश्वास छ। दोस्रो कुरा, नेपाली समाजको रूपान्तरणको लागि
व्यवस्था र अवस्था दुईटा कुरा परिवर्तन गर्छु भनेर प्रण गरेर दत्त कुमार भण्डारीको नेतृत्वमा जुन मुभमेन्ट भयो, यदि तपाईँ त्यो ठाउँमा पुग्नुभयो भने तपाईँ आँसु थाप्नु छ। हामी सुरुभित्र बस्यौँ, घरभित्रबाट सुरु भएको स्टार्ट भएको सुरु, बिचमा पुगेपछि सुरु भित्र एउटा कन्फरेन्स हल छ, 12-14 जना बसेर त्यहाँ मिटिङ बैठक छलफल गर्न सकिन्छ, बारुद बम हतियार औजारहरू लिनु पाउने सबै ठाउँ छ। हामीले त्यहाँभित्र पनि सुटिङ गऱ्यौँ, अनि त्यो सुरु छन्दाखेरि उहाँहरूले अपनाएको जुन सजाउता छ, जुन छापामार शैली छ, बाल भेटघाटको कुरा अघि यहाँ विश्लेषकहरूले ल्याउनु हो, साना बच्चाहरूलाई ट्रेन गरेर यदि दुश्मनहरू आए प्रहरी आए राज्यका मान्छे आए एउटा ठुलो ढुङ्गामा बसेर हेर्ने र त्यो ढुङ्गासम्म त्यो भित्र सुरुङदेखि डोरी टाँगेर लगेको छ, सुरुङभित्र एउटा घन्टी झुन्ड्याइएको छ र दुश्मन आयो भने त्यो ढुङ्गामा देखेको मान्छेले त्यहाँ भएको बाल रेपकारहरूले सङ्केत गर्छ अनि घन्टी तानिन्छ। घन्टी 3 चोटि बज्यो भने स्टप रोक्ने काम बन्द गर्छ, किनभने सुरुङ खनिरहेको आवाज आउन सक्छ, सुरुङ खनेपछि त्यहाँको माटो निकालेर बाहिर बारीमा ल्याएर फाल्नुपर्छ र फालेको सँगसँगै त्यहाँ गोरु लगाएर जोतिरहने काम पनि भइरहन्छ, किन त आलुमाको कहाँबाट आयो भने खोजिन्छ। त्यो सँगसँगै त्यतिखेरको अङ्ग्रेजी सहित होइन कम्युनिस्टहरूको सहित त्यतिखेरको गोपनीयता, त्यतिखेर सूचना आदान प्रदान गर्ने तरिका, अघि पनि यहाँ आयो बम पाल्दाको दिन देवकला राई जब जेलमा पर्नुभयो त्यो बेला उहाँले जेलभित्रको सूचना घरबाट खान ल्याइदिएको खानेकुरा चामल पिठो त्यो चामलको पोकाभित्र यो चामल चाहिँ फिर्ता लैजाऊ भनेर सानो चिटमा लेखेर जेलभित्रको सूचना बाहिर निकाल्ने जुन अभ्यास थियो त्यो वास्तवमै सूचना प्रवाहको लागि गोपनीयताको लागि एउटा राम्रो उदाहरण अहिलेसम्म पनि त्यो चाहिँ छापामा युद्ध गर्नेहरूले अथवा मुलुकको परिवर्तनका लागि विगत विद्रोह गर्नेहरूले अप्नाउनु भएको छ। यस्ता थुप्रै कुराहरू यहाँभित्र छ, सबै कुरा हामीले भनेर अहिले सम्भव हुने छैन। अर्को अघि हाम्रो विश्लेषण मित्रले उठाउनु भएको कुरा छ, यो चाहिँ जनमत सङ्ग्रहसँग यो रतन कुमार वार्तवाको सहागतको कुरा सम्बन्धित छ कि छैन भनेर उठाउनु भएको छ। यो 2013 सालमा झापामा झापाबाट भयन्द्रले सुरु गर्नुभएको भूमि सुधारको अभियानदेखि रत्न कुमार मान्तवाको शहादतको घटनासम्म जनमत सङ्ग्रहको कारण, किनभने झापामा विद्रोह सुरु भयो, सुकुम्बासी आन्दोलन सुरु भयो, जग्गाको नाममा अब राज्यप्रति विद्रोह हुन्छ भनेर महेन्द्रले त्यतिखेरै भनेर भूमि सुधार लागू गरेको छ। त्यो आएर 1920-21 सालमा कार्यान्वयनमा आएको छ, त्यसको पृष्ठभूमि जनमत सङ्ग्रहको पृष्ठभूमि त्यहाँदेखि बनेर आएको छ। अर्को नक्सलवादी आन्दोलनको कुरा यहाँ आइसक्यो, मैले त्यसलाई भन्नै परेन, यो इन्फ्लुएन्स भएको त्यहाँदेखि हो भने पछिल्लो चोटि 2075 सालमा एकजना ध्वज बहादुर राई जो बम रत्नहरू सबै भूमिगत सङ्गठनमा हुनुहुन्थ्यो, उहाँ शारीरिक रूपमा थर किसिमले सक्षम हुनुहुन्छ अथवा अपाङ्ग हुन्छ, हामी अपाङ्ग हुनुहुन्छ, रत्न कुमार बान्दवालाई मारिसकेपछि ध्वजबहादुर राईको घरमा मिटिङ बसेर अब हाम्रा दस्तावेजहरू कसरी सुरक्षित गर्ने, सङ्गठनलाई कसरी जोगाउने भनेर छलफल भयो र बम बान्दवालको नेतृत्वमा ध्वजबहादुर राईको घरभन्दा पछाडिको खोर्साबाट फेरि अर्को सुरुङ खण्ड सुरु गरियो र त्यो सुरुङ चाहिँ ध्वजबहादुर राईको घरभित्र निकाल्ने र त्यहाँ भएका सबै दस्तावेजहरू त्यो सुरुङमा लगेर राख्ने र मिटिङ बैठक भएको बेला प्रहरीले सेनाले घेरा हाल्यो भने त्यो घरभित्रबाट त्यो खोल्सामा सुरुङमा निस्केर त्यहाँबाट राख्ने भनेर योजना बनाइयो र 20 फिट जति बम मार्तवाको नेतृत्वमा ध्वजबहादुर राई बम मार्तवा लगायत भएको सुरुङ भनेको रत्न कुमार भान्तवालाई मारेको 3 दिनपछि बमबान्तवालाई फेरि गिरफ्तार गरियो ध्वजबहादुर राईकै घरबाट र बमबान्तवालाई गिरफ्तार गरिसकेपछि त्यो 20 फिटसम्म खनिसकेको सुरु ध्वजबहादुर राईले हिस्किँदै गएर रातो
स्याउला झारहरू काटेर ढुङ्गाले बिर्को लगाएर दोस्रो मन्त्र भयो त्यो 35 सालको कुरा 36 सालको सुरुवात त्यो कुरा 2075 सालमा आइपुगेपछि अब शारीरिक रूपमा म अपाङ्ग कमजोर हुँदै गए स्वास्थ्य बिग्रिँदै गयो कम्तीमा मैले यो सूचना चाहिँ अब समाजलाई भन्नुपर्छ जानकारी दिनुपर्छ भन्ने महसुस भएपछि उहाँले इलामको एकजना देवी छेत्री दुलाल भन्ने मित्र हुनुहुन्छ लेखक हुनुहुन्छ उहाँले पनि यो मार्क्सवादी संशोधन साहित्यमा र तुफान मार्गवादको योगदानको कुरा चाहिँ लेख्नु भएको छ उहाँलाई बोलाएर त्यो स्वरूपको बारेमा उहाँले जानकारी गराउनु भयो त्यसपछि हामी फेरि घटनास्थल त्यहाँ गयौँ ध्वजबहादुरलाई भेट्यौँ भेट्दाखेरि ध्वजबहादुरले सबै कुराहरू सेयरिङ गर्नु यस्तो घरको भित्ता फोरेर रेड बुकहरू उहाँले घरमा राखेर डाडुले बन्द गरेर त्यसलाई लिपेर राखेको बुकहरू हाम्रो अगाडि भेटाउनु अनि त्यो स्वरूपको कुराको बारेमा हामीले उहाँको श्रीमतीलाई सोद्धाखेरि के भन्नुभयो भने मेरो पुरुषको कष्ट छ 36 वर्षसम्म घरको पछाडि कालामा खनेको स्वरूपको बारेमा मलाई भनेको थिएन मलाई कति अविश्वास गर्नुहुन्छ भनेर ध्वजबहादुर राईको श्रीमतीले हामीसँग भन्नुभएको कुरा मेरो मानसिक भनेको छ कति गोपनीयता हुँदछ अनुष्ठानले त्यो कुराहरू त्यस्तो कुराहरू यो पुस्तकमा जस्ताको जस्तै हामीले उदाहरण कोसिस गरेका छौँ र यसमा धेरै हामीले लेखकको कुरा लेखकको विचार राख्ने भन्दा पनि त्यहाँको वास्तविकता के हो हामीले रत्न कुमार मार्तवा मारिनुभन्दा अघिल्लो रात उहाँहरू बास बसेको उहाँको सेन्ट्रलमा पुग्यौँ घटनास्थलमा पुग्यौँ उहाँ सधैँ भनेको भगवान् मान्दवा राममाया राई निर्मला राई सुशीला श्रेष्ठ उहाँहरूलाई भेट्यौँ निमा शेर्पा अर्को पात्र हुनुहुन्छ कुमदान पात्र अहिलेसम्म राज्यको सहयोग छोडाएका छैन उहाँको परिवारलाई भेट्यौँ उहाँको सहकर्मी सबै भूमिगत सङ्गठन गर्नुभएको सबै पढ्नुभएको ईश्वर पोखरेललाई भेट्यौँ चौराज खनाललाई भेट्यौँ त्यतिखेरका धेरै पात्रहरू भेट्न हामीले करिब करिब 2 वर्षदेखि 5 पटकसम्म त हामी घटनास्थल पुगेछौँ त्यो परिवेश पनि कस्तो छ भने इलाममा रत्न कुमारको हत्या भयो त्यो भनेको इलामको मङ्गलबारीभन्दा दक्षिण पर्छ बजुरमुखीभन्दा दक्षिण र त्यसैको सिधा माथि सिरमा मङ्गलबारीभन्दा माथि अहिले हामी रक्सी भन्छौँ जुन ताप्रो जुन पाँच तर्फलाई पाएको त्यो रक्सीभन्दा देब्रेपट्टिको चित्रे गाउँ रत्न कुमारको गाउँ त्यो डिस्टेन्सको हिसाबले पनि करिब करिब 30 किलोमिटरको फरकमा छ त्यो सबै भूगोलहरू छारेर हामीले त्यहाँको वास्तविकता ल्यायौँ र मलाई साह्रै नमजा लागेको मैले सोचेँ साह्रै नमजा लागेको एउटा कुरा भनेर म मेरो मलाई अन्त्य गर्न चाहन्छु विद्रोहको कुरा अघि यहाँ थुप्रै आयो विद्रोहको कुरामा रत्नले लेखिएको रत्न कुमारको अन्तरे भाइले गाउनुभएको एउटा गीत छ मलाई त्यो सबै गीत याद छैन मात्र भाषामा छ तर त्यसको केही दुईवटा लाइन म भन्छु सामन्तलाई नभिडे दुश्मनसँग नभिडे आउँदो नभए गणतन्त्र बाँदर थपे है यसले के इङ्गित गर्छ भने सामन्तवादी राज्य सत्ताको अन्त्यका लागि र दुश्मनलाई परास्त गर्नका लागि सशस्त्र विद्रोहको उपाय चाहिँ विकल्प छैन भन्ने आशय त्यहाँ अभिव्यक्त भएको छ र मैले अन्तिममा भन्न चाहेको कुरा चाहिँ रत्न कुमार मान्तवाको बारेमा अघि भएको छलफल जस्तै हामीले उहाँको आफन्त परिवार दाजुभाइहरूसँग बसेर छलफल गर्दा रत्न कुमार मान्तवालाई किन सहयोग घोषणा गरिएको किन राज्यले अहिलेसम्म उपेक्षा गर त्यतिखेर रत्न कुमार मान्तवाको शहादतपछि उहाँसँगै भागे उहाँसँगै त्यो घटनासँगै जोडिएर राज्यद्रोहको मुद्दा लागेर इलाम छोडेर विस्थापित हुनुको उहाँको भाइको बारेमा राज्यले अहिलेसम्म किन सम्बोधित गरेन भन्दाखेरि त्यहाँको एउटा साह्रै मिठो जवाब उहाँको परिवारको कुनै सदस्यले भन्नुभएको जवाब म अहिले पनि सम्झिन्छु यो मुलुकमा केही प्राप्त गर्नुपर्छ भने यो मुलुकमा केही प्राप्त गर्नुपर्छ भने उसको परिवार चाहिने रहेछ उसको सन्तान चाहिने रहेछ उसको आफन्त चाहिने रहेछ त्यो राज्य सरकार रत्न कुमार मान्तवाको नयाँ भयो न उसको परिवारको कुनै सदस्य शक्तिशाली थियो न त्यो कहिले सत्तामा पुग्यो त्यस कारण रत्न कुमारले कहाँ भ्याएको यो वाक्यले मलाई जहिले पनि झस्काइरहन्छ
फेरि पनि यहाँ सबैप्रति आभार व्यक्त गर्दछु। कार्यक्रम आयोजना गर्ने शब्दयात्रा संस्थाप्रति फेरि पनि आभार व्यक्त गर्दै, यो सहभागिताको लागि यहाँहरूप्रति नमन व्यक्त गर्दै धन्यवाद गर्छु। धन्यवाद तर यो किताब चाहिँ जति बेला चर्चामा आयो त्यतिखेर एकदमै मोस्ट ओरिएन्टेड कहाँ कहिले रिलिज हुन्छ कहाँ भन्ने कुरा हो, किनभने तपाईँहरूले यो रिलिज पनि यस्तो दिनमा गर्नुभयो, आज चाहिँ अन्तर्राष्ट्रिय डिसेबिलिटिज डे हो कि, भनेपछि यस्ता युद्धहरूले सङ्घका व्यवस्था परिवर्तन गर्नको लागि कति ज्ञात अज्ञात मानिसहरूले चाहिँ हराइरहेछन्, थापाले चाहिँ सही भएको दिमा छ होइन। तब त्यो दिनमा संसदले आजको दिनमा चाहिँ सेलिब्रेट गरिरहेको छ, त्यो दिनमा पाएर तपाईँहरूले अब थाहा छैन त्यसलाई मिलाउनु भयो अथवा के भयो, तर इट्स अ भेरी ब्युटिफुल कोइन्सिडेन्स होइन। यो चाहिँ तपाईँले युनिक बुक रिलिज गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि अर्को कुरा मलाई भन्न लागेको कुरा चाहिँ के थियो भने, मनमा अर्कै थियो तर अलिकति चाहिँ तपाईँलाई अघि भन्नुभयो होइन, जस्तै पोलिटिकल हिस्ट्रीको जुन मिन्स छ सब्जेक्ट छ त्यसमा किताब लेख्नु एकदमै एकदम डिफिकल्ट काम हो, किनभने यति डिफिकल्ट काम हो कि किनभने पहिलो त एकदमै त्यो लामो समयको ग्याप भएको हुन्छ, त्यति बेला चाहिँ अब प्रमाणहरू हुँदैन, व्यवस्था परिवर्तन भइसकेको हुन्छ होइन। अनि त्यो बेलाको कुराहरूमा गएर अब आफूले एउटा च्यालेन्ज गर्नु हो त कुरा त होइन, त्यो कुरा त्यो निश्चय नभएर तपाईँले यस्तो डेडिकेसनको साथ तपाईँहरूले यो किताब लेख्नुभयो, किताब पनि यस्तो व्यक्तिको लेख्नुभयो जो चाहिँ अलवेज मार्जिनलाइज फ्रम द मेन स्ट्रिम के अरे पोलिटिकल स्ट्रिम, उहाँलाई गएर यस्तो किताब लिन अघि पनि एउटा ठुलो कुरा हो होइन। त्यस्तो के हुन्छ भन्दाखेरि यो उहाँले रक्तकुमार बान्धवज्यूलाई अघि धेरै कुरा भयो होइन, कति डिफिकल्ट अब उहाँको परिवार पनि छैन भनेर भनेपछिले भन्नुभयो होइन, तर उहाँले कसरी बलिदानी दिनुभयो नि उहाँको परिवारलाई पनि एउटा अनर हो क्या, एउटा रेस्पेक्ट हो तपाईँले जुन एउटा किताब दिनुभएको छ र हामी सम्पूर्ण कम्युनिटीलाई एउटा उहाँले गर्नुभएको बलिदानीको कुरा त्यो भनेर गएको छैन। अघि धेरै कुरा डिस्कस हुन थियो कतिपय के भन्छ झमहरू छ भनेर होइन, भ्रम सिर्जनालाई चाहिँ तपाईँले एउटा बुद्धि मात्रै तपाईँले जुन लेख्नुहुन्छ त्यो कारणले गर्दाखेरि चाहिँ एउटा परिवारले मात्रै समाजलाई पनि एउटा कर्नर भएको रेस्पेक्ट तपाईँले उहाँहरूले गर्नुभएको बलिदानीको कुरा, किनभने अघि नै भने मार्जिनलाइज कम्युनिटीको कन्ट्रिब्युसन अलवेज मार्जिनल हुन्छ होइन, अनि कति बायस कुराहरू पनि आउँछ नि त अहिले कुराहरू भन्यो कति बायस भएको छ गलत इन्फर्मेसनहरू आएको छ भन्ने कुरा तपाईँहरूले अब यो लेभलमा पुगेर तपाईँले लेख्नुभएको छ कस्तो लेख्नुभएको छ पढेर मलाई मन अघि साइड आउँछ होला होइन। तर यसले अर्को एउटा कुरा के दिएको छ भने तपाईँको किताबले पहिलो कुरा त आजकलको जेनेरेसन हिस्ट्रीमा इन्ट्रेस्टै गर्दैन, हिस्ट्रीको सब्जेक्ट त युनिभर्सिटीमा क्लोजै भइसक्यो, तर त्यस्तो बेला पनि तपाईँहरूले एउटा च्यालेन्ज गरेर मिलाउनु भएको छ, त्यस्तो एउटा गर्वको कुरा हो। अर्को कुरा यसले जसले इन्ट्रेस्ट छ त्यसलाई चाहिँ एकदम राम्रो इन्साइट दिएको छ, आफूले कुनै पनि कुरामा यदि लागेर मन लागेको चित्त बुझ्यो भने एउटाले त स्टाब्लिस गर्नु कसैले कसैले कम्प्लिसन गर्छ भन्ने कुरा आउँछ, जसरी जुन उहाँले भन्नुभयो समय चेन्ज भयो सत्ता चेन्ज भयो रत्नकुमार पान्तामा र अहिलेको समयमा होइन, त्यो बेलाको समयमा भन्दा हामीलाई धेरै कुरामा सहज भएको छ किनभने उहाँहरूले बलिदानी गर्नुभएको थियो नि त। त्यस्तै अहिले पनि समाज परिवर्तन गर्नुभयो भने कसैले सेक्रिफाइस नगरिँदैन होइन, तर यही कुरा चाहिँ यस यो लिगेसी चाहिँ कन्टिन्यू भएर जान्छ होइन, अनि आउने जेनेरेसनले पनि यसलाई फेरि क्यारी अन गर्दै जान्छ होइन। त्यही भावनाले गर्दाखेरि तपाईँले एकदमै राम्रो कुरा लेख्नुभएको छ, म धेरै यसमा पढ्नको लागि एकदम उत्सुक छु र यति भन्दै अर्को एउटा सजेसन के गर्न चाहन्छु भने तपाईँले यो किताबलाई चाहिँ इलेक्ट्रोनिक भर्जन गर्नुहोस्, यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्नुहोस् होइन, किनभने अहिलेको समयअनुसार चल्नु पनि पर्छ होइन,
त्यो भएको हुनाले यसलाई ट्रान्सलेट गर्नुभयो भने मोर अलिक यस्तो अडियन्स अनि रिडर्स धेरै लामो खबर जान सक्छ होला. त्यसपछि हाम्रो रत्न कुमारजीले गर्नुभएको जुन बलिदानीको कुराहरू, हाम्रो इतिहासको कुराहरूले मोर के भन्छ इन्साइट पाउँछ, मोर भ्युवर्स पाउँछ, मोर इज मोर. थ्याङ्क यू भेरी मच. है अनि सबैलाई सुरुवात गर्छु. नामहरू मध्येको रत्न कुमार बान्तवाको हो र रत्न कुमार बान्तवाको सन्दर्भमा कुरा गर्दाखेरि उहाँको सन्दर्भमा सञ्जय थापा मध्य नेपाल उहाँले देवमाईको किनार भन्ने पुस्तक उपन्यासको रूपमा लेख्नुभएको थियो र त्यो सँगसँगै प्रेम शेर्मा माङ्जा बुङे भनेर जुन भन्ने एकजना साथी हुनुहुन्थ्यो उर्लाबारीको, उहाँले त्यो रत्न कुमार बान्तवासँग सम्बन्धित फिचर फिल्म चलचित्र पनि निर्माण गर्नुभएको थियो र नेपालको कम्युनिस्ट आन्दोलनमा डुमनाम नाम होइन रत्न कुमार बान्तवा, उहाँ अत्यन्त आदरणीय र सम्मानीय नाम हो र यसको सन्दर्भमा हाम्रो बम्बई कुन्दा दिदी लगायत हाम्रो भवानी बराल लगायतका दाईहरूलाई यो राम्ररी अवगत भएको कुरो हो. र मैले यहाँ जोड्न खोजेको कुरो के हो भने रत्न कुमार बान्तवाको सम्बन्धमा हिजोको दिनमा प्रकाशित भएको उपन्यास देवमाईको किनार र देवमाईको किनारकै नाममा चलचित्र जुन थियो बनेका थिए लेखेको थियो ती कुराहरूले उहाँको सन्दर्भमा कति न्याय गर्न सक्यो, कति त्यस्ता पक्षलाई उजागर गर्न सकेको थियो कि थिएन भन्ने सन्दर्भमा उहाँले यो नेपालमा सुरु निम्त भनेर जुन पुस्तक बाहिर ल्याउनु भएको छ, प्रकाशित गर्नुभएको छ, त्यो पुस्तकले ती पक्षलाई उहाँहरूले छोडेका पक्षहरूलाई कति उजागर गरेका छन् अथवा त्यो पुस्तकले वास्तवमै न्याय गर्न सकेको थिए कि थिएन त्यस सन्दर्भमा उहाँले त्यसलाई चाहिँ अध्ययन अथवा त्यो फिल्म हेर्नुभएकै थियो कि थिएन भन्ने सन्दर्भमा अलिकति जानकारी लिन चाहेँ. र जसकुमारजीबाटै किनभने त्यो चलचित्र हामीले भरानमै प्रदर्शन गरेका थियौँ र त्यो त्यस बेला देउमाईको किनारको पुस्तक भरानको छाता चोकमा राम्रैसँगले पाइने अवस्थाहरू पनि थियो. त्यसो हुँदाखेरि पक्कै लेखक जसकुमारजी अन्तिम अर्जुनजीलाई म भन्न सकिनँ, जसकुमारजीलाई चाहिँ यो बारेमा कतिको जानकारी छ र त्यो पुस्तकले छोडेका पक्षहरू न्याय नगरेका पक्षहरूको बारेमा पनि अलिकति यहाँले चर्चा गरिदिनु भनेदेखि राम्रो हुने थियो मेरो आग्रह हो. धन्यवाद. हजुरलाई धेरै धेरै धन्यवाद. र मेरो अब अध्ययन अनुसार चाहिँ देउमाईको किनार भन्ने फिल्म छ, प्रेम शर्मा मन्दिर धेरैचोटि त्यसै गरी देउमाईको किनार भन्ने नेपालले भेटेको छ, चर्चा गरेको छु. र मलाई उहाँहरूले दिएको कुरा चाहिँ के छ भने प्रेम शर्मा बाबु जुन भूमिले बनाउनु भएको त्यो जुन देउमाईको किनार छ मलाई पब्लिक ड्रामा हो भन्ने लाग्छ. जुन जुन ठाउँमा हत्या घटना भएको छ त्यही ठाउँमा सुटिङ गरेको छ, त्यही ठाउँमा पुर्याएको कुरा म पुगेको छु र त्यो चाहिँ एउटा डब्लु ड्रामा हो. पात्रहरू फरक भए पनि घटना चाहिँ उहाँले साह्रै राम्रो विश्लेषणहरू ल्याउनुभएको छ. तर त्यतिवटा कुरा छुटेका कुराहरू भनेको त्यो साहित्यिक कृति थियो, केही नाचहरू पनि छ, गीतहरू पनि छ, होइन, र केही थप्ने कुराहरू पनि छ, चारित्रिक हिसाबले थपिएका कुराहरू छन्, त्यो चाहिँ ड्रामा भएको भेटिया थपिएको छ. र त्यसले चाहिँ अलिकति सिङ्गारित रूप लिएको छ भने यो भन्न खोजेको कुरा चाहिँ यदि उहाँको योगदान थियो भन्ने कुरामा चाहिँ त्यो कुरा छ. दुइटै कुराहरू मैले हेरेको छु. मैले त्यसलाई हेरेर बुझ्दाखेरि चाहिँ त्यो घटनाहरू र समय त्यो स्थानहरू पुरा छ त्यो ड्रामा र ड्रामाभित्र केही नयाँ सिनारी चरित्रहरू थपिएको छ, सिनारी कुराहरू राखिएको छ, अरू त सबै घटनाहरू छ, धेरै प्रसार गर्दैछ. त्यस्तो योगदान पनि धेरै राम्रो छ. तपाईँहरू जिज्ञासाको लागि धेरै धेरै धन्यवाद. धन्यवाद र सम्पूर्ण यहाँ
राखिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो अग्रज साहित्यकार दिदी अनि दाजु सबैलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम यही समापन भइसकेको छ। जनकृषि राईलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद।